आदरणीय दर्शकहरू नमस्कार। दैलेखको जलजलामा केही समय अगाडि चिनियाको सहयोगमा गरिएको एक अन्वेषणबाट 112 अर्ब घनमिटर मिथेन ग्यास भएको पुष्टि भएको छ, जुन ग्यासले नेपालीहरूको लागि 50 वर्ष पुग्ने अन्वेषण गरिएको छ भने यो प्रारम्भिक अनुमान मात्रै हो। यसको थप गहिराईमा पुगेर अध्ययन अनुसन्धान बाँकी नै छ। अबको 2 वर्षभित्रमा आम नेपालीले प्रयोग गर्न सक्ने गरी तयार रहेको मिथेन ग्यास भर्खरै मात्रै अन्वेषण भएको यो एउटा नेपालीको लागि पछिल्लो समय मडारिरहेको अन्धारको बीचमा एउटा सुनौलो घेरा हो, आशाको किरण हो। किनकि नेपालीहरू यो देशमा केही भएर यो देशमा आम्दानीको स्रोत अथवा यो देशमा आत्मनिर्भर हुने साधन स्रोत केही भएन भनेर लाखौं नेपालीहरू पछिल्लो 7 महिनामा 7 लाख भन्दा बढी नेपालीहरू विदेशिएका छन्। अर्थात् आज पनि एयरपोर्टमा गएर हेर्ने हो भने लाखौं लाख नागरिकहरू यो देशबाट बाहिरिनको लागि प्रतीक्षारत छन्। यो बीचमा केही समय अगाडि नवलपुरको धोबारीमा देखिएको फलाम खानी होस् वा अहिले भर्खरै दैलेखमा देखिएको मिथेन ग्यास होस्, यी आशाका किरण बनेर आइरहेका छन्। लागि अन्वेषण गरेको भए तापनि हामीहरूले त्यहाँ पत्ता लागेको भनेको चाहिँ प्राकृतिक ग्यास, जुन मैले अघि भने मिथेनको बाहुल्यता त्यो 112 अर्ब घनमिटर भनेर चाहिँ हो हैन। यो ब्यारेलमा चाहिँ अब यो कच्चा तेल सायद त्यसलाई चाहिँ प्रयोग गर्छन् होला हैन। मलाई चाहिँ यो अहिले हामीले जुन प्राकृतिक ग्यास गर्यौं त्यो चाहिँ 1.12 अर्ब घनमिटरमा चाहिँ अहिले हामीले मात्रा यकिन गरेका छौं। अब बाँकी छ यो देशको राजनीति, यो देशको सत्ताले यो ग्यास, यो फलामलाई कहिले आम नागरिकसम्मको पहुँचमा ल्याइ पुर्याउँछन्। अर्थात् उनीहरू कति गम्भीर छन् यो विषयमा। आज म तपाईहरुलाई एउटा सुझाव राख्न चाहन्छु। आदरणीय राजनीतिक दलका नेताहरू, तपाईहरुले आफ्नो राजनीतिक आयु र राजनीतिक भविष्य अझै लम्ब्याउन चाहने हो भने, यो देशको व्यवस्था जोगाइरहन चाहने हो भने अबको मुख्य राजनीतिको केन्द्र उत्पादन र यस्ता खानीहरूको अध्ययनमा लगाउनुहोस्। दैलेख आजको केन्द्र संसद कसरी चलाउने, बजेट कसरी पास गर्ने धेरै ठुलो कुरा होइन। त्यो नियमित प्रक्रिया हो। कसैले विरोध गर्छ, कति समय रहन्छ, निश्चित प्रक्रियापछि तपाईहरुले पास गर्दै जानुहुन्छ। तर यसको निश्चित प्रक्रिया के हो भने तपाईहरु अब मिथेन ग्यासको लागि कति गम्भीर हुनुहुन्छ। तपाईहरु मुख्य राजनीतिक दलका नेताहरू अहिले गएर दैलेखको मिथेन ग्यासमा त्यहाँ पुगेर त्यो ग्यास जति बेलासम्म नेपाली जनताको प्रयोगमा आउँदैन त्यति बेलासम्म त्यहाँ बस्ने गरी एउटा विभाग गठन गरेर तपाईहरु त्यहाँ बस्न सक्नुहुन्छ। अर्थात् नेपालीको पहुँचमा 1 वर्ष, 2 वर्ष, 3 वर्ष जति लाग्ला, तर यो नेपालीले आफै उत्खनन गरेर अर्थात् नेपालीले कसैको सहयोग लिएर उत्खनन गरेर आम नेपालीको पहुँचमा पुग्न सक्यो भन्ने गर्व हामी कहिले गर्न सक्छौं। अर्थात् तपाईहरु कति गम्भीर हुनुहुन्छ भन्ने मुख्य कुरा त्यो। योभन्दा धेरै समय अगाडि नै धोबारीमा फलाम खानी देखिएको हो। धोबारीमा देखिएको फलाम खानी वा मिथेन ग्यास, दैलेखमा देखिएको मिथेन ग्यास, यिनीहरूको उत्खननको लागि, अन्वेषणको लागि, प्रयोगमा ल्याउनको लागि राजनीतिक दलहरू गम्भीर बन्न जरुरी छ। अबको राजनीति मुख्य गरी उत्पादन र यस्ता खानीहरूको अन्वेषणमा भएन भने राजनीतिक भविष्य धेरै परसम्म पुग्ने देखिँदैन। पछिल्लो समय राजनीतिक रूपमा अनेक दिग्गमहरू, अनेक वितण्डाहरू, अनेक काण्डहरू बाहिर आइरहेका छन्। यो मूलतः तपाईहरुकै राजनीतिको लागि प्रतिउत्पादक हुने पक्का पक्की छ। चाहे भिजिट भिजा भन्नुस्, चाहे शरणार्थी काण्ड भन्नुस्, चाहे सुन काण्ड भन्नुस्, यी अनेक काण्डहरूले न नेपाली कांग्रेसको राजनीति जोगिन्छ, न नेकपा एमालेको जोगिन्छ, माओवादी केन्द्रको जोगिन्छ, अथवा कसैको न तपाईहरु कसैको पनि राजनीति जोगिँदैन। आज नेपाली कांग्रेस बोलिँदै गर्दा भोलि एमाले बोलिँदै गर्छ, अर्थात् गिरिबन्धु बोलिँदै गर्छ, अर्थात् माओवादी केन्द्र सुनकाण्ड बोलिँदै गर्छ। यसको पछाडि के देखिन्छ भने अबको राजनीति तपाईहरुले उत्पादनको राजनीतिमा, अबको राजनीति तपाईहरुले गएर खानीको उत्खनन, खानीको अन्वेषणको लागि तपाईहरुले अबको केही समयभित्रमा खानी उत्खनन गरेर, खानी अन्वेषण गरेर, खानी प्रयोगमा ल्याउन सक्नु भएन भने गम्भीर हुनेवाला छ। आदरणीय दर्शकहरू, हामी आग्रह गर्न चाहन्छौँ तपाईहरु सबैलाई
अबको राजनीतिको केन्द्र यस्तै उत्खननहरूमा होस् र नेपालीहरूले छिटै पहुँच प्राप्त गर्न सकुन्। छिटै प्रयोगमा आफ्नै ग्यासको प्रयोगले नेपालीको धेरै पैसा विदेश जानबाट रोकिन्छ। आफ्नै फलामको प्रयोगमा नेपालको ठुलो पैसा आम्दानीको स्रोत बन्न सक्छ, जसले नेपालीको पर क्यापिटा इन्कम बढ्नेछ र आम नेपालीको स्तर बढ्दै हुँदै गर्दा विदेश जाने आम मानिसहरू फर्किन सक्छन्। अर्थात् नेपालको समृद्धिको लागि अबका ढोकाहरू खुला भइसकेका छन्। अब हामी यी ढोकालाई कति प्रयोग गर्ने भन्ने मुख्य कुरा हो। आदरणीय दर्शकहरू, हामी आज तपाईहरूलाई यो मिथेन ग्यासको सम्भावना अर्थात् यसले भविष्यसम्म कसरी कुन लेभलमा यसले लैजान्छ भन्ने कुराको जानकारी गराउन खोजेका छौँ।